भारतीय सरकार का प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड भारू पैसा दिएर धर्मशाला निर्माण गर्न दिएको त्यो भवन आज कौडीको भावमा विगतको चाहिँ प्रतिनिधिहरु त्यसलाई बेच्ने कामहरु गरेका छन् त्यो कतै पनि सही हुने वाला छैन र हिजो मात्रै हामीले अल्पकालीन आदेश लिएर आउनु भएको त्यो बतास अर्गनाइजेसनले त्यो अल्पकालीन आदेश पनि खारिज भइसकेको अवस्था छ त्यसो भएको हुनाले पशुपतिले सबैको रक्षा गर्दछन् जसले पशुपति प्रति गिद्धे दृष्टि लगाउँछ त्यसको कहिले पनि कल्याण हुने वाला छैन त्यो हुँदा पनि हुँदैन भन्न म राख्न चाहन्छु कम्तीमा आज हामीसित त्यो धर्मशाला भएको भए करिब 400 भन्दा बढी हाम्रो चाहिँ महान आदरणीय बाबाहरूलाई त्यहाँ राख्न सकिन्थ्यो वृद्धहरूलाई त्यहाँ राख्न सकिन्थ्यो तर त्यो भएन तर मलाई लाग्छ छिटै नेपाल सरकारको त्यो सम्पत्ति भारत सरकारले गरेको जो सहयोग धर्मशालाको लागि त्यो अवश्य पनि हामी छिटै भन्दा छिटो फिर्ता ल्याउने छौँ भन्ने म तपाईँहरूलाई राख्न चाहन्छु शिवरात्रि मनाउने गरिन्थ्यो विगतदेखि करिब हजारौँ वर्ष अगाडिदेखि हामीले पशुपति चार धाममध्ये एक धाम भएको पशुपति क्षेत्रमा शिवरात्रि जसरी हामीले मनाउँदै आएका थियौँ त्योभन्दा भव्य र सभ्य मनाउने गरी यसपालिको तयारी भइराखेको छ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु उपसमितिका साथीहरूलाई कुनै पनि कसर बाँकी नराख्नुहोस् कुनै पनि ठाउँमा ढुङ्गा फोहोर माटो अथवा चाहिने धर्मावलम्बीहरू आउँदाखेरि पानीको व्यवस्था होस् टोइलेटको सरसफाइ होस् यी सबै कुरा पुरा होस् र जहाँ जहाँबाट भक्तजनहरू पूजा आराधनाको लागि आउनुहुन्छ उहाँहरूको लागि कम्तीमा चाहिँ लाइटिङको व्यवस्था होस् हरेक ठाउँमा चाहिँ लाइटिङको व्यवस्था होस् जस्तो दिउँसो हुन्छ उस्तो राति पशुपति झल्किने गरी त्यो काम पनि अगाडि होस् भनेर मैले साथीहरूलाई भन्दै आएको छु